जयमसी आज 16 अगस्त 2022 तदनुसार 31 साउन 2079 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उत्साहपूर्ण सन्देश। आज हामी परमेश्वरको वचन प्रेरित 11 को 19 देखि 30 सम्म पाठ गर्नेछौँ। तब साउललाई खोज्न बारनाबास टार्ससमा गए। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पूरा 1 वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहेर मानिसहरूको ठूलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन बनिए। आमेन। प्रेरित 11 को 23 लाई लेखक यहाँ जोड दिनुहुन्छ। बारनाबास त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भएर तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन दिए। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। क्रेगले भनेका छन्, परमेश्वरमा भरोसा गर्नुहोस् र उहाँले तपाईलाई फरक बनाउनुहुन्छ। तपाईले आजको दिनको लागि गर्ने प्रार्थनाहरू गर्न सक्नुहुनेछ। मसँगै काम गर्ने मेरो सहयात्रीले इसाई समुदायमा काम गर्नुहुन्छ र मेरो डेस्कको बायाँतिर बस्नुहुन्छ। अरू स्टाफहरू र त्यो मानिसले एक समानका उत्साहपूर्ण सन्देशहरू प्राप्त गर्दछन्। क्रेगले बारनाबासको जस्तै उत्साह दिने अरू व्यक्तिहरूलाई ल्याउनुहुन्छ भने प्रेरित पावलको जस्तै सहयात्री बनाउन पनि चाहनुहुन्छ। अरूलाई उत्साह दिने कुराको योग्यता भएको व्यक्तिको रूपमा बारनाबास प्रख्यात छन्। जेरुसलेममा भएको मण्डलीले यो कुरा सिक्यो कि जब धेरै अन्य जातिहरूले एन्टिओखियामा परमेश्वरमा विश्वास गरे, त्यो ठाउँमा गएर बारनाबासले उनीहरूलाई विश्वासमा अघि बढिरहनको लागि उत्साह र निर्देशन दिए। तिनी त्यहाँ आएर परमेश्वरको अनुग्रह देखिकन खुसी भएर तिनीहरू सबैलाई सम्पूर्ण हृदयले प्रभुप्रति विश्वासी रहिरहन प्रोत्साहन पनि दिए। पद 23। त्यहाँ भएका मानिसहरूको बीचमा बारनाबासको सेवकाई प्रेरणादायी थियो। केवल उनी विश्वासमा स्थिर मात्र थिएनन्, तर उनको गवाहीद्वारा धेरै मानिसहरूले प्रभुमा विश्वास गरे। येशूको शरीर अथवा मण्डलीलाई उत्साहको आवश्यकता पर्दछ। येशूमा रहेर जिउनु जीवनमा कठिन हुन सक्छ। विभिन्न किसिमका जाँचहरू, परीक्षाहरू र कठिन अवस्थाहरू हाम्रो जीवनमा आइ नै रहन्छन्। हरेक इसाईहरूको आवश्यकता यो हो कि उनीहरूका सँगै विश्वासी जनहरूलाई परमेश्वरको स्थिर प्रेममा निरन्तर अघि बढाउनु पनि हो। परमेश्वरले कसरी अरूहरूलाई उत्साह दिएर उनीहरूको विश्वासमा अघि बढ्न हामीद्वारा काम गर्नुहुन्छ। आमेन। आजको विचार, मैले कुनै पनि दिन अरूहरूलाई कसरी उत्साह दिन सक्छु। प्रार्थना। प्यारो प्रभु, हाम्रो जीवनमा उत्साह दिनुभएको लागि धन्यवाद। हामीले अरूहरूलाई कुनै पनि दिन कसरी उत्साह दिन सक्छौँ त्यो कुरा हामीलाई देखाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक बेन ग्रिनवाल्ड, अमेरिका। आजको प्रार्थनाको विषय, मेरा सहकर्मीहरूको निम्ति।